नमस्कार यहाँ सम्पूर्णलाई स्वागत छ इन्भेस्ट अलवेज च्यानलमा। र तपाईहरुसँग चाहिँ फेरि हामी उपस्थित भइसकेका छौं नेप्सेको अपडेट लिएर र केही इन्डिभिजुअल स्टकहरु लिएर। र तपाईहरुलाई म यो भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने यो भिडियो भनेको नितान्त एजुकेसन पर्पजको लागि मात्रै हो र यसैको आधारमा तपाईले शेयरको खरिद बिक्री नगरिदिनु होला। आफैले अध्ययन अनुसन्धान गरेर लगानी लाउनु होला भन्दै म तपाईहरुलाई नेप्सेको चार्ट तर्फ लैजान चाहन्छु। नेप्सेको चार्ट खुलिसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। आज भने नेप्सेमा एउटा रेड क्यान्डल फर्मेसन भयो, बियरिश सेन्टिमेन्ट देखियो र यसले आज एउटा नजिकै रहेको रेसिस्टेन्स थियो जुन रहेको थियो 2980 को आसपासमा र त्यसमा फिबोनाचीको पनि रेसिस्टेन्स थियो भने 50 डेजको मुभिङ एभरेजको रेसिस्टेन्स पनि थियो र त्यसलाई चाहिँ आज पनि रेस्पेक्ट गर्न सकेन। थोरै करेक्सन देखिएको छ तर पनि हामी आत्तिनु पर्दैन किनभने नजिकै रहेको सपोर्ट जोन रहेको छ र यो सपोर्ट जोन भनेको 2910 को रहेको छ र हामीले यो सपोर्ट जोनको आसपासमा हामीले मज्जाले ढुक्कसँगले तपाईले लगानी लाउन सक्नुहुन्छ। बजारमा अलिकति साइडवेज गएको हो कि जस्तो देखिएको छ तर पनि हामी त्यसरी बजार चाहिँ अब घटिहाल्छ भनेर जुन रूपमा चाहिँ बजारमा केही व्यक्तिहरुले चाहिँ जुन एउटा अफवाह अथवा चाहिँ एउटा र्युमर चाहिँ फैलाएका छन् त्यस्तो चाहिँ हुन सक्दैन। एउटा मार्केटले चाहिँ गति लिन खोजेको थियो तर अहिले बढ्न सकिरहेको छैन। यो विभिन्न चाहिँ बाह्य एउटा न्यूजहरु अथवा हल्लाको कारणले गर्दाखेरि भएको हो। यसमा चाहिँ लगानीकर्ताको मनोबल थोरै मात्रामा चाहिँ कमजोर बनाउन खोजिएको छ तर पनि भएको छैन त्यस्तो। र हामीले तपाईहरुलाई 1 डेजको जुन यो आज यो चार्ट देखाइरहेको छौं है र तपाईहरुलाई मैले भनिहाले यो एउटा रेसिस्टेन्स रहेको छ 2980 मा है र यदि नेप्से बढेर गएको खण्डमा चाहिँ 3050 मा एउटा रेसिस्टेन्स आउँछ भने भनेको छु तपाईहरुलाई। र त्यसैगरी नेक्स्ट हाम्रो टार्गेट भनेको 3200 हुन आउँछ जुन अल टाइम हाई रहेको छ र सपोर्ट तपाईहरुलाई मैले भनिहाले 2902 रहेको छ सपोर्ट। र आज हामी भोल्युम कुरा गर्छौं, भोल्युम एकदम कम आएको छ। नेप्से घट्दा यसरी भोल्युम पनि कमाउनु भनेको एकदम राम्रो हो। यो भनेको चाहिँ सस्तोमा लगानीकर्ताहरुले चाहिँ शेयर बेच्न राजी छैनन् भन्ने कुरो हो। र तपाईहरुलाई म अर्को एकदम खुशी कुरा के भन्न चाहन्छु भने म्याकडी मा पनि अब बायरहरु चाहिँ एकदम स्ट्रङ्गर हुँदै गइरहेको छ र बायरहरु स्ट्रङ्गर भइरहेको छ। म्याकडी लाइनले चाहिँ अब सिग्नल लाइनलाई चाहिँ ब्रेकआउट दिएर एउटा गोल्डन क्रस बाइ सिग्नल बनाउन गइरहेको जस्तो देखिएको छ। र त्यसैगरी आरएसआई 43 रहेको छ। आरएसआई पनि 40 भन्दा माथि नै रहेको छ है। अलिकति 50 भन्दा तल रहेको कारणले गर्दा चाहिँ एउटा ट्रेन्डिङ जोनमा चाहिँ रहेको छैन भनेर हामीले बुझ्न सकिन्छ। र डीएमए प्रेसबाट हामी हेर्छौं एकचोटी डीएमए प्रेसमा पनि यो माइनस डीए लाइनहरु चाहिँ आज थोरै सेन्टिमेन्ट जुन बियरिश सेन्टिमेन्ट देखियो त्यसले गर्दा थोरै मात्रामा चाहिँ यो चाहिँ पुलब्याक भएर माथि गएको छ तथापि अझै पनि आत्तिनु पर्ने स्थिति छैन। आज अलिकति सेलिङ प्रेसर आएर यस्तो भएको हो। प्लस डीए लाइनहरु चाहिँ माथि आउने क्रममा रहेको थियो र त्यसैगरी माइनस डीए लाइनहरु तल जाने क्रममा रहेको थियो। त्यो चाहिँ थोरै मात्रामा चाहिँ घटेको छ। यो भनेको आज थोरै सेलिङ प्रेसर आयो भन्ने कुरो हो। र तपाईहरुलाई म इन्डिभिजुअल स्टक तर्फ लैजान चाहन्छु। इन्डिभिजुअल स्टकमा हामीले पहिलो स्टकको रूपमा लिएर आएका छौं एमडीबी, मितेरी डेभलपमेन्ट बैंक लिएर आएका छौं। र मितेरी डेभलपमेन्ट बैंकको कुरा गर्नुपर्दा आज पनि जुन बियरिश सेन्टिमेन्ट देखियो साथ चाहिँ करेक्सन देखियो यसमा। र यसमा तपाईहरुलाई म के भन्छु भने 887 मा एउटा रेसिस्टेन्स रहेको छ र सपोर्ट भने यसको स्ट्रङ सपोर्ट रहेको छ। यो भनेको 727 को हुन आउँछ। र नेप्सेले आज जुन यो एउटा 20 डेजको ईएमए लाई चाहिँ रेस्पेक्ट गर्न सफल भएको छ। यसलाई चाहिँ सपोर्ट बनाउन सक्छ यसले र यसमा चाहिँ त्यति धेरै आत्तिनु पर्दैन। नेप्सेमै एउटा करेक्सन आएर चाहिँ यो यसमा पनि करेक्सन आएको भनेर हामीले सामान्य रूपमा बुझ्नुपर्ने हुन्छ। भोल्युम पनि कम आएको छ। यो भनेको एकदम राम्रो सिग्नल रहेको छ। यसरी नेप्से गर्दा भोल्युम कम हुनु एकदम राम्रो हो। र आरएसआई 52 रहेको छ, 50 भन्दा माथि नै रहेको छ है। र त्यसैगरी म्याकडी लाइनहरु त्यसैगरी सिग्नल लाइनहरु पोजिटिभ जोनमै रहेको छ। हिस्टोग्रामहरु चाहिँ रिजनमा रहेको छ। केही वेट गर्नु होला। पर्खर हेरेको स्थितिमा चाहिँ लगानीकर्ता छन् भनेर हामीले बुझ्न सकिन्छ एमडीबी मा है। र मैले तपाईहरुलाई भनिहाले एमडीबी मा एउटा सपोर्ट रहेको छ 727 मा। यो आसपासमा तपाईहरुले बाइ पोजिसन लिन सक्नुहुन्छ है। मैले एमडीबी को विषयमा यति नै भने। अब त्यसैगरी नेक्स्ट स्टक मैले लिएर आएको छु जीआईसी।
तपाईहरुको कमेन्टको आधारमा मैले चाहिँ जीआईसी लिएर आएको छु। एमडी पनि तपाईहरुको कमेन्टमा चाहिँ लिएर आएको हो र जीआईसीमा पनि आज सेलिङ प्रेसर देखियो, सेलरहरु अलिकति हाबी भएको देखियो र यसमा नि म तपाईहरुलाई के भन्छु भने यसमा पनि एउटा रेसिस्टेन्स रहेको थियो। यो एउटा रेसिस्टेन्स यो 700 यो चाहिँ 14 तिरको आसपासमा एउटा रेसिस्टेन्स रहेको थियो, त्यसलाई आज पनि टच गरेर तल फर्केको छ। मार्केटमा एउटा बढ्न सक्ने जस्तो देखिएको थियो, तर एउटा रेसिस्टेन्स लेभलमा आएर चाहिँ थोरै यसमा चाहिँ कन्सोलिडेसन अथवा सेलिङ प्रेसर आयो र मार्केट अब भोलि पनि यही आसपासमा चाहिँ रहन सक्छ, अर्थात् यही रेसिस्टेन्सको आसपासमा रहिरहन्छ भने फेरि पनि हिट गर्छ भने नेप्से माथि बढेर जाने चान्स चाहिँ बढी हुन सक्छ र यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर माथि जाने हो भने हाम्रो नेक्स्ट टार्गेट चाहिँ हाम्रो यो 737 को आसपासमा हुन आउँछ र नेक्स्ट टार्गेट भनेको हाम्रो 760 को आसपासमा हुन आउँछ र तपाईहरुलाई म भन्छु एकदम स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले 674 लिन सकिन्छ जीआईसी मा है। र जीआईसी मा एकदम भोल्युम एकदमै कम आएको छ। यो भनेको सस्तोमा सेलरहरुले चाहिँ बेच्न राजी छैनन्, त्यही भएर पनि भोल्युम एकदम कम आएको हो र आरएसआई 47 रहेको छ, अलिकति घट्दो क्रममा देखियो। आरएसआई मा अलिकति आज सेलिङ प्रेसर आएर पनि हो र म्याकडी मा पनि हामीले देख्न सक्छौं म्याकडी मा म्याकडी लाइनहरु चाहिँ माथि आइरहेको छ। यसले चाहिँ गोल्डन क्रस बनाउन एउटा बाइङ सिग्नल दिन चाहिँ गइरहेको जस्तो देखिएको छ है। हात्तिनु पर्दैन तपाईहरु, एउटा सपोर्ट जोनको आसपासमा तपाईहरुले लिनु होला। अहिले तत्कालको बाइ पोजिसन नलिनु होला, मैले भनिहाले। एउटा रेसिस्टेन्सको जोनमा रहेको छ र रेसिस्टेन्सको लाइन छेउमा चाहिँ ट्रेडरहरुले चाहिँ प्रायः प्रॉफिट बुकिङ गर्ने गरेको छ र प्रॉफिट बुकिङ गर्दाखेरि सर्ट टर्म प्रॉफिट बुक गर्ने भएको कारणले गर्दाखेरि चाहिँ थोरै सेलिङ प्रेसर आउन सक्छ। यो स्वाभाविक कुरो हो र यसले चाहिँ ब्रेकआउट दिएर माथि जान्छ भने माथि गएर फेरि तल फर्केर रिटेस्ट दिएको खण्डमा चाहिँ हामीले चाहिँ बाइ पोजिसन लिन सकिन्छ है। मैले जीआईसी को बारेमा यति नै भने। त्यसैगरी हामीले अर्को स्टक लिएर आएछौं जीएफसीएल। हामीले जीएफसीएल हिजो पनि लिएर आएका थियौं। जीएफसी मा तपाईहरुले मैले के भन्न चाहन्छु भने आज एकदम राम्रो सिग्नल दिएको छ। जीएफसीएल मा एकदम बायर चाहिँ स्ट्रङ भएको देखिन्छ, ग्रीन क्यान्डल फर्मेसन भयो। नेप्से करेक्सन जाँदा पनि जीएफसीएल मा चाहिँ राम्रो एउटा बाइङ प्रेसर देख्न सक्छौं र एकदम राम्रो माथि बढेर जान सक्ने देखिन्छ। र यसमा चाहिँ मैले तपाईहरुलाई भनेकै थिए हिजो पनि एउटा रेसिस्टेन्स छ भने मैले भनेको थिए तपाईलाई 875 मा र यसलाई चाहिँ सजिलैले ब्रेकआउट दिएर माथि बस्न सफल भएको छ मार्केट र यसरी चाहिँ माथि नै बसेको खण्डमा हामीले यो 875 को आसपासमा चाहिँ हामीले बाइङ पोजिसन लिन सकिन्छ र यसमा चाहिँ हाम्रो यो बुलिन्जर ब्यान्डको मिडल ब्यान्डको नि सपोर्ट रहेको कारणले गर्दाखेरि हामी आत्तिनु पर्दैन यसमा है। र हाम्रो यसको चाहिँ नियर टार्गेट भनेको 915 हुन आउँछ र नेक्स्ट टार्गेट हाम्रो 956 हुन्छ र हाम्रो अप्पर टार्गेट भनेको 1013 हुन आउँछ है। र आज एभरेज भोल्युम भन्दा कम नै भोल्युम आएको छ। नेप्सेमा नि करेक्सन आएर पनि भोल्युम पनि कम आएको भनेर हामीले आकलन लगाउन सकिन्छ र आरएसआई पनि 55 रहेको छ, एउटा ट्रेन्डिङ जोनमा गइसकेको छ भनेर मान्न सकिन्छ। 50 भन्दा माथि चाहिँ हामीले चाहिँ एकदम राम्रो चाहिँ मान्न सकिन्छ। र त्यसरी म्याकडी लाइनहरु त्यसरी सिग्नल लाइनहरु पोजिटिभ जोनमा रहेको छ, हिस्टोग्रामहरु चाहिँ अलिकति नेगेटिभ जोनमा रहेको छ। तर हिस्टोग्रामहरुको पनि जुन यो एउटा जुन थियो एउटा हिस्टोग्रामहरुको हेर्न सक्नुहुन्छ, हिस्टोग्रामहरु पनि नेगेटिभ जोनमा थियो, त्यो पनि घट्दो क्रममा रहेको छ। हिस्टोग्रामहरु पनि पोजिटिभ जोनमा जान खोजिरहेको छ र यसमा चाहिँ एकदम राम्रो गोल्डन क्रस बाइ सिग्नल चाहिँ दिन गइरहेको हामीले देख्न सकिन्छ जीएफसीएल मा। हामीले इन्डिभिजुअल स्टकको बारेमा यति नै भन्यौं। तपाईलाई कुनै स्टकहरु मनमा लागेमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सोही कमेन्टको आधारमा हामी आगामी दिनमा यस्तै भिडियो लिएर उपस्थित हुनेछौं र त्यति दिनसम्मको लागि बिदा दिनु होला। स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै तपाईहरुबाट म बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई।